तिबेजम आइस द लै हामी एउटा हरिहरपुर गरी गाउँपालिका वार्ड नम्बर 6 को चाहिँ तपस्या बसेको छ रे दुई तिन महिनादेखि भन्ने सुनेर आएको हेर्नु बाटो यस्तो छ अहिले समय यो ठाउँमा रात दिउँसोको एक बजे पनि त्यो जमिन सुकेको छैन शीत सुकेको छैन चिसै छ हामी हेर्ने फलो गर्दैछौँ बाटो थाहा छैन धन्दाधुन्द हामी यो यो के चुरे हो रे यो जङ्गलको बाटो तपस्या गरेको ठाउँ जाँदैछौँ तपस्या सिन्धुली जिल्ला हरिहरपुर गढी गाउँपालिका वार्ड नम्बर 6 भिमानको युवा भन्ने कुरा सुनेको छ तपस्या गर्ने चाहिँ तिन चार महिनादेखि छ तपस्या गरिरहेको छ भन्ने कुरा सुनेर हामी चाहिँ आज हरिहरपुर गढी गाउँपालिका 6 बेसी टोलबाट फलो गर्दैछौँ ऊ बाटो कता हो जङ्गल डाँडा डाँडा जाऊ भने होइन डाँडै डाँडा जाऊ भने छ हामीसँग केही साधन पनि छैन अन्धाधुन्ध जाने हो त डाँडै डाँडा जानुपर्छ भन्छ तर यो डाँडै डाँडा जाँदै कहाँ पुग्छ भने थाहा हो बाटो छैन साथी हो मित्रहरू फलो गर्नुहोला हेर्नुहोला हामी तपाईँलाई पुरा भिडियो देखाउनेछौँ हामी चाहिँ जङ्गलबाट जङ्गलमा पठाएर जङ्गलमा पुरा जङ्गलमा बाघ भालु त आउँदैन नि आयो भने चाहिँ अब हामीसँग केही छैन एउटा टेक्ने लौरो पनि छैन यसरी हिँडिरहेको छौँ गाइस हु तपस्या रथ हेर्न जाने तपस्या माथि छर एउटा तपस्या गरेर बस्ने मान्छे तिन चार महिनादेखि है बाटो छैन बाटो थाहा छैन हामी चाहिँ यो जङ्गललाई फलो गरेर जाँदैछौँ यो डाँडालाई फलो गरेर जाँदैछौँ औ हामी हिँड्दै जाँदा गर्दै जाँदा हामीले बिचमा जे जे दृश्यहरू देखिन्छ त्योहरूलाई कैद गर्नेछौँ हेर्दै गर्नुहोला कृपया फलो गर्नुहोला लाइक गर्नुहोला सेयर गर्नुहोला कमेन्ट गर्नुहोला औ है जङ्गलमा हिँड्ने क्रममा के चाहिँ चिजले खनेको यो चाहिँ के को पाएन रहेछ त यो टावर स्याल हो कि के हो चितुवाले कहाँ खन्छ यसरी हो र चितुवाले भए झन् त्यो बाख्रा त्यत्रो छ अनि यो जङ्गलमा हिँड्नु चाहिँ डर लाग्नु पर्ने रहेछ है केही छैन हेर केही छैन यो पहिला पहिला गोठेमा मै चिर्के पहिला पहिला त यो गाईबस्तु चराउनु ल्याउने हेर्छ यता पोहोरको होला ऊ थाक्यो थाक्यो यस्तो छ घना जङ्गल झोडीदेखि खोल्सी जस्तो हटाइदिस माइ गॉड एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकिएको बल्ल हामी अलिकति निकै हाइटमा आइपुग्यौँ करिब करिब हो भने चाहिँ हामी यो चाहिँ धमिराको गुण हामी निकै हाइपमा आइपुग्यो ओ माई गॉड हो हामी दुईकै डाँडाको भन्दा माथि त्यो पारेको पर्थ्यो नि क्या चाहिँ
오호. 그대로 보면 됩니다. 버시버 그러면. 마트 벌라 호키즈 호키즈 또. 1-2잖아. 그래 그래 많지. 레아스도 되네. 필 봐요. 저기 마트도 허이나. 여러분. 이 다들 팔로우하는 포기인지 봤네. 그래 순이야 돼요. 또 이거지 아니. 팔로우가 돼 좀. 들어라. 아니 포기네 비티게. 약간 드시어 보니. 가이드 가르네서. 바토 하라이 필. 오 이거 정말 쉬워 보인다. 발라 안래 요런 바토지 배대. 이거 비치 바토 서파가래서. 떠나듯이니. 이나듯이니. 떠올랐으면 고요 빠니 리는 바토라. 사이 반네 그랬으면 서파진 서파서 만치지 그리 그리 인도르세요. 이거 되죠. 에이. 오. 아 이거 바토를 좀 안래 보려 하세요. 자서. 이제 클리어리 배트. 바토 보는 이 버리버리 자라를 좀 바래가서. 이사리. 자라를 까트려 바토 시도 하나. 밖에 보면 이 바토 좀 오. 아니 떠보시네. 워싱 러지가 아프기 시작했어. 에이. 기억나서 고소해서 그냥 드리셔 보니 아니 그래도 가네선 아니 비트 정글 마야라 다가에 많은 프로그램에서 액돈 다가서 진짜나 사람 떡버시라 얘는 다데서 진짜나 바토제 베타이 이서 부기 바래 라야지 아버지 부기 우야로 보내라 해서 아사사 we hope we go we am like 바토 베티세서 2-3살이 반이다. 이사미 아이프게 마이 빠셔럽나 देखिने अनि बागमा थियो हो नि यहाँबाट देखेको दृश्यहरु चाहिँ हिचुम बखपार जखौले हैन त मरिन खोला बागमा थियो नि त्यो बखपार बखपार मरिन चाय चोटी झन्झने ठाउँ यस्तो राम्रो ठाउँ रहेछ कि बाल रहेछ ठाउँ त ओहो ओ यहाँ बाटो रहेछ है ओ बाटो रहेछ यहाँबाट हामीले यो ठाउँलाई अवलोकन गर्दै छम एकदम राम्रो ठाउँ छ यो ठाउँ कुन छ त पङरे गाडी हो पङरे गाडी यसो हामी तपाईँ लामा त तिकै सहयोग ल हाम वातिको सहयोग त बुझिन विषय सो बुतिरा भयो कादे मैन ता शिव जी रंग तुरी शिव बा अरे मैन ता शिव जी आती के शिव बा तो ती के आप ठहर ता इती के सही लोग तो मुझे वा बिशिया हुई
रुखमा अर्को रुख खप्टेर बसेको छ यार फुलिरहेछ हैन हामी टोटली तपस्या गर्ने ठाउँ नै आइपुग्यो आइपुगेका छौँ खोइ यतै हुनुपर्ने छ उहाँले देखाएको अनुसार यतातिर छ तपस्या गर्ने ओ राइट राइट हो तपस्या गर्ने ठाउँ यहाँ छ सही हो सही होइन कि तल हो तल हो क्या यो होइन बनाउँछु यसरी बनाइराख्नु भएको रहेछ उहाँले गुरुले त यो होइन यहाँ त होइन ठाउँ चाहिँ यो पनि यस्तो राम्रो बनाउनु भएको छ तर पिप्पलको बोट छ सानो भन्ने कुरा जानकारीमा आएको छ 15 मिनट लाग्छ भनेपछि बाटो मान्छे हिँड्दो रहेछ हवाई मिब्रा बजी हो होला होला यो चाहिँ लेमन ग्रास है साथीहरू ओ माई गडनेस वाह लेमन ग्रास ओ यहाँ लेमन ग्रास त्यो त्यो तल भिमान झर्ने बाटो होला यही हुनुपर्छ तपस्या गर्ने ठाउँ नभए उता अन्तै होला सायद हामी त्यसलाई पनि फलो गर्छौँ हामी हेर्छौँ यो चाहिँ लेमन ग्रासको बिरुवा हो ऊ यतातिर यो चाहिँ परापूर्व कालमा बत्ती के अरे बाजेहरूले चकमक भन्ने युज गर्नुहुन्थ्यो यो चाहिँ थाकल भन्छ हाम्रोतिर यसलाई तर उसमा चाहिँ खा उसमा अरबतिर खा खजुर हाम्रो यहाँ चाहिँ थाकल भन्छ हामी चाहिँ उहाँ गुरुले तपस्या गर्ने ठाउँ खोज्दैछौँ हिँड्दा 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 थाक्यो 15 मिनट भन्नुभएको थियो ठ्याक्कै जान्छु 15 मिनट जस्तो लाग्न आयो कुन लाग्यो जस्तो छ अब हामी चाहिँ मर्ने स्थिति भयो थाकेर हो रहेछ हो रहेछ यहाँ एउटा पिप्पलको रुख चाहिँ रहेछ है हो रहेछ पिप्पलको रुख पिप्पलको रुख मुनि तपस्या गर्नुहुँदो रहेछ उहाँले तपस्या चाहिँ यहाँ गर्नुहुँदो रहेछ त्यो धमी र ओहो यता हो यतातिर पनि मिलाउनु भएको रहेछ तपस्या गर्ने ठाउँ रहेछ यो चाहिँ पिप्पलको रुखमा रुखमुनि बसेर यसरी तपस्या गर्दै हो त्यहाँ हो रहेछ उसले भन्ने कुरा हामी फाइनली गुरुको आश्रममा पनि पुग्यो तपस्या गर्ने ठाउँ पनि हामी आइपुग्यो फाइनली यो चाहिँ पिप्पलको बोट यस्तो डाँडामा रहेछ एउटा हो सायद केही न केही चाहिँ हुनुपर्छ त्यतिकै त तपस्या बस्नुहुन्न होला नि ल ल ठिक छ यो सुक्खा ठाउँ चाहिँ कहीँ पानी पाउने भन्ने आशा छैन है पानी पाउँछ त्यहाँ यो सन्तानको रुख सन्तानको रुख यो जमुनाको रुख ऊ जम्बुलदोङ पनि छ यो जमुनाको रुख पनि थियो यो चाहिँ जमुनाको रुख यो सन्तानको रुख सासको रुख पिप्पलको रुख सालको रुख भलाको रुख हो रुखै रुख रहेछ यहाँ चाहिँ यस्तो राम्रो ठाउँ रहेछ कि हावा चाहिँ मजाले आउँदो रहेछ यहाँ 2.5 महिनादेखि उहाँ यो ठाउँमा तपस्या रत हुनुहुन्छ यहाँदेखि देखेको दृश्य चाहिँ बागमती बागमती नदी पारिपट्टि मकवान मकवानपुर वारिपट्टि सिन्धुली तल रोडभन्दा तल दक्षिण ऊ पश्चिमतिर रौटहट पूर्वतिर सर्लाही हामी चाहिँ ट्याक्कै यो उसमा छौँ चारैतिर देखिन्छ